सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा शिक्षक सेवा आयोगको लागि प्रावि र निम्न माध्यमिक तहको लागि सामान्य ज्ञानका प्रश्नहरू 30 पूर्णाङ्कको आउने गर्छ। हामी 30 पूर्णाङ्कतर्फ गइरहेका छौँ। शिक्षकको प्रावि र निम्न माध्यमिक तहको सामान्य ज्ञान 30 पूर्णाङ्क अन्तर्गतको महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका छौँ। आजको बसाइमा काठमाडौँको अवस्थित कति हो? उत्तर र दक्षिण देशान्त रहेको छ। पूर्वी देशान्त 85 डिग्री 17 र 27 डिग्री 41 उत्तरी अक्षांश रहेको छ। यसै गरी अर्को प्रश्न, उत्तर गङ्गा भनेर चिनिने नदी कुन हो? सानो भेरी। नेपाल हिमाल भनेर चिनिने हिमाल कुन हो? कञ्चनजङ्घा। कञ्चनजङ्घाको हिसाबले सबैभन्दा सानो जिल्ला कुन हो? मुस्ताङ। नेपालको पिक र सिंहलीला पर्वत कुन जिल्लामा पर्छ? ताप्लेजुङमा। एउटै नामले दुईतिर रहने नदी कुन हो? राप्ती। यसै गरी प्रदेश नम्बर 3 बागमती प्रदेशमा कतिवटा स्थानीय तहहरू रहेका छन्? 119 वटा। यसै गरी स्थानीय नेपालमा स्थानीय तहको सङ्ख्या कति रहेको छ? 753 रहेको छ। कुन हिमालय किलर माउन्टेन भनिन्छ? मनासलुलाई। यसै गरी सिंहलिया पर्वत कुन जिल्लामा पर्छ? ताप्लेजुङमा। यसै गरी गोसाई कुण्ड कुन जिल्लामा पर्छ? रसुवामा पर्छ। गुराँस गाउँपालिका कुन जिल्लामा पर्दछ? दैलेखमा पर्दछ गुराँस गाउँपालिका। यसै गरी गौतम बुद्ध कुन वंशका थिए? शाक्य वंशका। चाकु नारायणको मन्दिर कसले बनाएका हुन्? मानदेवले। पाटनको कृष्ण मन्दिर कुन शैलीमा छ? शिखर शैलीमा। यसै गरी मारुनी नाच कुन जातिमा प्रचलित छ? मगर जातिमा। चण्डी नाच कुन जातिको प्रसिद्ध नृत्य हो? राई जातिको। यसै गरी बुवाको मुख हेर्ने दिन कहिले पर्दछ? भाद्र कृष्ण औँसीका दिन पर्दछ। यसै गरी कान्तिपुरका अन्तिम राजा को थिए? जयप्रकाश मल्ल। नेपाली समाजलाई 4 वर्ण 36 जातमा विभाजन गर्ने मल्ल राजा को हुन्? जय स्थिति मल्ल। अन्तिम किराती राजा को थिए? अगस्ती थिए। लिच्छवी कालमा कृषि उत्पादनमा लगाउने करलाई के भन्छ? भाकर। यसै गरी भारतीय सम्राट अशोकी छोरीको विवाह कोसँग भएको थियो? दीपपालसँग। यसै गरी अर्को प्रश्न, चाकु नारायण कैलाशकृत भवन कसले निर्माण गरेका थिए? मानदेवले। इन्द्रजात्राको प्रचलन कसले चलाएका थिए? गुडगाम देवले चलाएका थिए। सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा शिक्षक सेवा आयोगको लागि प्रावि र निम्न माध्यमिक